4 अध्यायको हामी 1 र 2 पद फेरि पढ्नेछौँ। प्रकाशको पुस्तक 4 अध्यायको 1 र 2 पद। यूहन्नाले भन्दैछन्, यी कुराहरू पछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरहीको जस्तो थियो, जसले भन्यो, यहाँ माथि आऊ र म तिमीलाई यी कुराहरू देखाउनेछु जो यी कुराहरू हुनुपर्नेछ। अनि तुरुन्तै म आत्मामा थिएँ अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो। 3 पद पनि, अनि जो बस्नुभयो उहाँ चाहिँ स्फटिक र लाल मणि चाहिँ देखिनुहुन्थ्यो र सिंहासनको वरिपरि हरित मणि चाहिँ देखा पर्ने इन्द्रेणी थियो। अब हामीले केही अध्ययनहरू यसबाट गरिसकेका छौँ कि 4 अध्यायको 1 पदमा चाहिँ यी कुराहरूपछि भनेको लाउडेसियाको अथवा लाउडेसियाको मण्डललाई प्रभुले दिनुभएको सन्देशपछि अथवा त्यसले चाहिँ मण्डली युगको अन्तिम समयपछि अथवा मण्डली युग समाप्तपछि अथवा मण्डली अन्त्य हुनसाथ यी कुराहरूपछि भनेको चाहिँ त्यसलाई जनाउँछ। अनि भनेको छ त्यसपछि के हुनेछ, त्यसपछि हामीले अध्ययन गरेको थियौँ मण्डली युगको अन्त्य हुनसाथै मण्डली यसलाई उठाइ लगिनेछ अथवा र्याप्चर भनिन्छ। मण्डलीको चाहिँ र्याप्चर हुनेछ। यो चाहिँ हाम्रो लागि के हो, ज्यादै खुसीको कुरा हो। जुन कुराको लागि नै हामी के गरेका छौँ, कुरिराखेका छौँ, र्याप्चरको लागि। प्रभु कतिखेर आउनुहुन्छ र हामीलाई चाहिँ उचालेर अथवा उहाँले चाहिँ हामीलाई स्वर्ग चाहिँ लिएर जानुहुन्छ। यहाँ भनेको छ त्यसपछि स्वर्गको एउटा ढोका खोलिएको थियो अनि त्यसपछि सँगै मैले तुरहीको जस्तो आवाज पनि सुने, यहाँ माथि आऊ भनिरहेको। भनेपछि हामीले हेरेका थियौँ ढोका कतिखेर खोलिन्छ, आउँदा र जाँदा। अनि तुरहीको आवाज मण्डली उठाइ लगेदेखि ठिक यही घटना हुनेछ कि त्यहाँ तुरहीको आवाजसित प्रभु आउनुहुनेछ र मण्डलीलाई चाहिँ उहाँले चाहिँ उठाइ लैजानुहुनेछ। त्यस यसले चाहिँ ख्रिस्टको आगमन अथवा मण्डलीलाई लैजाने जुन दिन छ त्यो घटनालाई चाहिँ सङ्केत गरिरहेको छ। पहिलो थेसलोनिकी 4 अध्यायमा जाउँ त। चार अध्यायको 16 पद, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ। तुरहीको आवाज मण्डली उठाइ लाग्दाखेरि चाहिँ त्यहाँ हुनेछ। अनि हामीले अध्ययन गऱ्यौँ कि र्याप्चरमा चाहिँ एउटा अचानक भन्ने कुरा हुन्छ अथवा मण्डली उठाइ लगिने कुरा चाहिँ अचानक हुन्छ। यसको माने के हो, जुनैसुकै घडी पनि मण्डलीलाई चाहिँ प्रभुले उठाइ लैजानुहुन्छ। यो अचानक हुने एउटा घटना हो। त्यो घटनामा येशू ख्रिस्ट चाहिँ बादलसम्म आउनुहुनेछ अनि प्रभुमा सुतेकाहरूलाई चाहिँ उहाँले शरीर दिनुहुनेछ र उहाँ आउँदाखेरि जो शरीरमा यही शरीरमा जिरेका हुनेछन् मण्डली, उनीहरू चाहिँ बदली हुनेछन्। पहिलो कोरिन्थी 15 अध्याय 51 र 52 पद हामीले हेरेका थियौँ। पहिलो कोरिन्थी 15 को 51 र 52 पद। हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ तर हामी सबै बदली हुनेछौँ। प्रभु आउँदाखेरि हामी त्यहाँ शरीरमा नि जिउँदछौँ भने चाहिँ बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिर तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ के हुनेछौँ, बदली हुनेछौँ। त्यसपछि चाहिँ एकसाथ हामी चाहिँ बादलमा प्रभुसँग उठाइनेछौँ र हामी प्रभुमा सुतेकाहरू जो प्रभुसँग आउनेछन् आत्मा, उनीहरूले शरीर पाउनेछन्। प्रभु आउँदाखेरि जो जीवित रहन्छन् उनीहरू बदली हुनेछन् र दुवैले एउटा शरीर पाउनेछन्
त्यो शरीरसँगै सबैजना स्वर्गमा चाहिँ उठाएर लगिनेछ। त्यही घटना हो मण्डली उठाइ लगेको घटना चाहिँ, है। त हामीले हेरौँ यो घटना चाहिँ कसरी हुन्छ अरे, आँखाको एक झिमिकमा त्यति चाँडो चाहिँ बदली हुन्छ, त्यति चाँडो चाहिँ मण्डली उठाइ लगिन्छ, है। मान्छेको शरीर त्यति चाँडो बदली हुन्छ महिमित शरीरमा चाहिँ ठिक त्यो मण्डली उठाइ लगिसकेपछि, हैन, जब प्रभुले मण्डली लानुहुन्छ त्यसपछि के हुन्छ त्यो चाहिँ के हो त अब र महत्त्वपूर्ण घटनामा हामी प्रवेश गर्नेछौँ। अब सोच्नुहोस् के हुन्छ होला जब मण्डली प्रभुले उठाइ लैजानुहुन्छ त्यसपछि के हुनेछ? कसैलाई के थाहा छ? त्यसपछि के हुनेछ? संसारमा के हुनेछ? 7 वर्षको एउटा सङ्कटकाल, होइन, महासङ्कष्ट हुनेछ। त्यो पनि राम्रो कुरा हो। त मण्डली उठाइ लगिने साथ अर्को एउटा कुरा पनि हुनेछ, त्यो चाहिँ के हो? ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको विषयमा हामी आज अध्ययन गर्दैछौँ। प्रकाशको पुस्तक हुनुहुन्छ, हामी 4 अध्यायमा छौँ, त्यहाँबाट हामी सुरु गर्नेछौँ। 2 पद। जब यूहन्नाले स्वर्गको ढोका खोलेको देखे, तुरैको आवाज सुने, अनि त्यो बेलामा उनले एउटा आवाज सुने, यूहन्ना माथि आऊ भनेको आवाज सुने। त्यसपछि यूहन्नाले भन्दैछ 2 पदमा, म तुरुन्तै केमा थिएँ? आत्मामा थिएँ, है। मण्डली तुरुन्तै स्वर्गमा लगिनेछ, तर फरक के छ भने मण्डली चाहिँ आत्मामा लगिने छैन, तर शरीरमा नै लगिनेछ। मण्डलीलाई शरीर दिइनेछ, त्यसपछि शरीर दिइसकेपछि तिनीहरू शरीरसँगै स्वर्गमा लानेछ। तर यूहन्ना चाहिँ केमा स्वर्ग पुगेका छन्? आत्मामा। त्यो चाहिँ फरक हो। तर यसले के कुरा सिकाउन खोजिरहेको छ भने चाहिँ मण्डली उठाइ लगेदेखि यही घटना हुनेछ, तुरुन्तै मण्डली प्रभुसँग कहाँ जानेछ? स्वर्गमा जानेछ। प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नु हुँदाखेरि, उहाँलाई क्रुसमा चढाउँदाखेरि दायाँपट्टि र बायाँपट्टि चोर राखेको थियो। दायाँपट्टि पनि चोर राखेको थियो, बायाँपट्टि पनि चोर राखेको थियो। एउटा चोरले चाहिँ प्रभु येशूलाई इन्कार गर्यो, एउटा चोरले चाहिँ के भन्यो भने, प्रभु तपाईँले मलाई के गर्नुहोस्? आफ्नो राज्यमा सम्झिनुहोस्। त्यसपछि प्रभुले के भन्नु उसलाई? आज चाहिँ तिमी कहाँ हुनेछौ? मसँग स्वर्गमा हुनेछ। अनि प्रभु पनि मर्नुभयो, ऊ पनि के अरे मर्यो, र त्यो मान्छे स्वर्ग गयो। त्यो चोरले पनि त्यहाँ के पायो? उता मुक्ति पाएर तुरुन्तै मृत्यु हुनसाथ कहाँ पुग्यो? स्वर्गमा पुग्यो। मण्डली त्यसरी नै एकै एकछिनमा कहाँ पुग्छ? स्वर्गमा पुग्नेछ। जस्तै आजभोलि मान्छेहरू मरिहाल्यो भने पनि, होइन, जस्तो तपाईँ र म मरिहाल्यौँ भने पनि हामी विश्वासी, होइन, मुक्ति पाएकाहरू मरिहाल्यौँ भने तुरुन्तै मर्न साथ, प्राण जान साथ हामी कहाँ पुग्छौँ? स्वर्गमा पुग्छौँ। त्यति छिटो। र जसले विश्वास गरेका छैनन् उनीहरू मऱ्यो भने तुरुन्तै कहाँ पुग्छन्? एकैछिनमा नरकमा पुग्छन्। कसैको पनि आत्मा यो संसारमा भड्केर बस्दैन। त्यो चाहिँ गलत अन्धविश्वास हो। त्यो चाहिँ, है, मान्छे मरेपछि कि त स्वर्ग जान्छ तुरुन्तै, कि त नरक जान्छ। त मण्डली उठाइ लगिने बेला पनि त्यही घटना हुन्छ कि मण्डली तुरुन्तै शरीर दिनसाथ स्वर्गमा पुग्नेछन्। अब त्यसपछि के हुनेछ? त्यहाँ 4 अध्यायमा हामीले हेरौँ अब। अनि तुरुन्तै म आत्मामा थिएँ, अनि हेर स्वर्गमा के भनेछ मित्रहरू? एउटा के भनेछ? सिंहासन बसालियो। के बसालियो? र सिंहासनमा के गर्नुभयो? एकजना बस्नुभयो। भनेपछि यूहन्नाले चाहिँ स्वर्गमा पुग्न साथ के देखे? सिंहासन देखे, र सिंहासनमा एकजना के गर्नुभयो? बस्नुभयो। अब हामीले हेरिरहेको घटना के हो भने चाहिँ मण्डली उठाइ लगिने साथ, होइन, यूहन्नाले देखेको चित्रण अनुसार, त्यो वास्तविकता अनुसार यसको चित्रण गर्दाखेरि चाहिँ मण्डली उठाइ लगिने साथ त्यहाँ के हुनेछ? एउटा सिंहासन बसालिनेछ। अनि त्यो सिंहासनमा चाहिँ परमेश्वर बस्नुहुन्छ। अनि एउटा विशेष घटना हुन्छ। त्यो घटनालाई चाहिँ
ख्रिस्टको न्याय आसन बनेको छ। Christ's judgment seat. दोस्रो कोरिन्थी 5:10 दोस्रो कोरिन्थी 5:10 दोस्रो कोरिन्थी 5:10 किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रिस्टको के भनिन्छ न्याय आसनको सामु देखा पर्नुपर्छ। त्यसकारण त्यो घटना जब मण्डली उठाइ लगिने साथै एउटा घटना के हुन्छ भने चाहिँ संसारमा चाहिँ सङ्कष्टकाल सुरु हुन्छ, तर स्वर्गमा पुग्न साथै चाहिँ त्यहाँ के हुन्छ एउटा ख्रिस्टको न्याय आसन त्यहाँ खडा हुन्छ। अब त्यो न्याय आसनमा चाहिँ हरेक विश्वास गर्ने मुक्ति पाउने विश्वासीहरूको चाहिँ त्यहाँ न्याय हुन्छ। त्यस कारणले विश्वासीहरूको न्याय गर्ने जुन समय छ त्यसलाई चाहिँ ख्रिस्टको न्याय आसन बनेको छ। त हामी कुन समयमा जिरेका छौँ भने अहिले चाहिँ मण्डली सुरु भएपछि मण्डलीको न्याय नभएसम्मको त्यो समय बिजा मात्र के गरेका छौँ हामी जिरेका छौँ। त कतिखेर मण्डली उठाइ लग्नुहुन्छ त्यतिखेर हाम्रो के हुन्छ त्यहाँ न्याय हुन्छ, चर्चहरूको न्याय हुन्छ अथवा विश्वासीहरू सबैको त्यहाँ के हुन्छ न्याय हुन्छ। अनि त्यो चाहिँ हामी पहिलो कोरिन्थी 3 अध्यायबाट अब हेर्नेछौँ। पहिलो कोरिन्थी 3 अध्यायमा जाउँ त त्यो ख्रिस्टको न्याय आसन विश्वासीहरूको न्याय त्यहाँ हुनेछ। पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 15 पद बाइबलभरिमा सबभन्दा स्पष्ट खण्ड विश्वासीहरूको न्यायको विषयको स्पष्ट खण्ड चाहिँ यो हो है त। पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 15 पद मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले चाहिँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियारी बसोस्, किनकि त्यस बसालेको जगलाई छोडेर जो येशू ख्रिस्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन चाँदी रत्नहरू काठ घाँस र परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। कुनै पनि मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ, कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ तर आगोबाट भएर उम्के जस्तो है त। त्यो मण्डली उठाइ लगिने साथै कसको न्याय हुनेछ मण्डलीको न्याय हुनेछ पहिलो कोरिन्थी 3 अध्याय अनुसार चाहिँ। तर प्रकाशको पुस्तक 21 अध्यायमा फेरि अर्को सिंहासन छ, त्यसलाई चाहिँ सेतो सिंहासन भनेको छ। त सेतो सिंहासन र ख्रिस्टको न्यायासनको सिंहासन बिच चाहिँ भिन्नता छ, फरक छ। त्यो फरक छ है। कति मान्छेले बाइबल नबुझ्ने मान्छेले के प्रयोग गर्छन् भने एउटै हो, त्यो एउटा विश्वासीहरूको मुक्ति के हुन्छ गुम्छ, एकैचोटि न्याय हुन्छ हैन। त पाप गर्ने विश्वासीहरूको चाहिँ मुक्ति गुम्छ, उनीहरू नरक जान्छ भनेर सिकाउँछन् त्यो कारणले गर्दाखेरि। तर यो भिन्नता चाहिँ एकदम महत्त्वपूर्ण छ कि मण्डली उठाइ लगिने साथै मण्डलीको त्यो न्याय हुन्छ, जसलाई ख्रिस्टको न्यायासन भनेको छ। त्यसपछि 7 वर्षको सङ्कष्टकाल हुन्छ यस समयमा, अनि सङ्कष्टकालको समय सकिएपछि प्रभु येशू ख्रिस्ट फेरि संसारमा आउनुहुन्छ र यही संसारमा अहिलेको इजरायलबाट यरुशलेम त्यहाँको राजधानी हो, अनि त्यहाँ एउटा मन्दिर छ, मन्दिर हुनुपर्छ त्यहाँ। अहिले चाहिँ मुस्लिमहरूको मस्जिद छ, त्यो मस्जिद जहाँ छ त्यहाँ चाहिँ मन्दिर बन्नुपर्छ। अनि त्यो मन्दिर बनेपछि त्यो मन्दिरबाट प्रभु येशूले चाहिँ 1000 वर्ष के गर्नुहुन्छ यो संसारमा चाहिँ राज्य गर्नुहुन्छ। त्यतिखेर चाहिँ संसारमा जिरेका मान्छे सबैले ख्रिस्टलाई शरीरकै आँखाले के गर्नेछन् त्यहाँ उहाँलाई देख्नेछन्, त्यहाँ बसेको उहाँले राज्य गरेको उहाँ आएको सबैले देख्नेछन्। अनि त्यसपछि चाहिँ के हुन्छ संसारमा भएका सबै अविश्वासीहरूलाई हैन तिनीहरूको मृत्यु भइसक्छ, अनि आगोको झिलमा छन् तिनीहरू अहिले। त्यतिखेर सबैले त्यहाँबाट बाहिर निकालिन्छ र जसरी विश्वासीहरूलाई शरीर दियो तिनीहरूलाई पनि त्यसरी नै उहाँले के गर्नुहुन्छ शरीर दिनुहुन्छ जसले विश्वास गरेको छैन। अनि शरीर दिइसकेपछि तिनीहरूलाई सेतो सिंहासनको सामु
लगेर राखिन्छ र तिनीहरूको न्याय गरिन्छ हैन। त्यो न्याय सकिसकेपछि तिनीहरूलाई कहाँ हालिन्छ? सधैँको लागि नरकको आगोको झिनमा हालिन्छ। यो घटना चाहिँ के हुँदैछ? हुँदैछ। त संसार कतातिर गइरहेको छ, के हुँदैछ भन्ने कुराको विषयमा संसारको कसैलाई थाहा छैन, तर परमेश्वरको वचनद्वारा हामीलाई यो बताएको छ। अनि उहाँले भनेको कुरा हामीले यो पत्याउनुपर्छ, विश्वास गर्नुपर्छ। अब संसार कहाँ जाँदैछ? ख्रीष्टको आगमनको बाटो सकिँदैछ, अथवा उहाँ आउने दिन चाहिँ नजिक छ। त उहाँ आउन थालेपछि केवल परमेश्वरको इच्छा के गरिन्छ? अब संसारभरि देखिन थाल्छ। त हामी के छौँ भने अहिले चाहिँ प्रभु येशूले यो हामीलाई लाने दिनको नजिकमा छौँ हैन। बाइबल अनुसार सबै घटनाहरू पुरा हुँदैछ। त सेतो सिंहासन चाहिँ के रहेछ? अविश्वासीहरूको लागि रहेछ। त्यो दिन चाहिँ नरक हाल्नको लागि रहेछ। तर यो ख्रीष्टको न्यायासन चाहिँ विश्वासीहरूको लागि, जुन मण्डली उठेर, किन साथै के हुन्छ? उहाँ स्वर्गमा चाहिँ न्याय हुन्छ, संसारमा चाहिँ सङ्कष्टकाल सुरु हुन्छ है त। त्यस कारणले चाहिँ अब पहिलो कोरिन्थ 3 अध्यायमा हुनेछ। हेर्नुहोस् त, हरेक विश्वासीहरूको कामहरू छन् जति पनि, मलाई ध्यान दिनुहोस् है त। अब हामी सबैको जति पनि काम छौँ, हामीले जे काम गर्छौँ यो जीवन जिउने जेल, त्यो सब चाहिँ एउटा कुराले जाँच गरिन्छ। अनि 3 अध्यायको 13 पद अनुसार चाहिँ त्यो केले जाँच गरिन्छ भनेर चाहिँ हेर्नुहोस् त, ठुलो स्वरले भन्नुहोस् त, केले जाँच गरिन्छ? हामी सबै काम आगोले जाँच गरिन्छ भनेर छ। किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ र हरेकको काम त्यो कस्तो किसिमको रहेछ त्यो आगोले नै के गरिन्छ? जाँच गरिनेछ। त के होला यो आगोले जाँच गरिनेछ भनेको चाहिँ? कि साँच्चीकै प्रभुले त्यहाँ आगो सृष्टि गरेर आगोले नै सबै विश्वासीलाई जाँच्ने होला त? त्यहीँभित्र विश्वासीलाई हाल्ने होला त? त्यो कुरा गरेको होइन। यसको अर्थ छ आगोले जाँच गरिने भनेको माने चाहिँ के भने चाहिँ दुईवटा कुरा हुनसक्छ बाइबल अनुसार। एउटा चाहिँ परमेश्वरको वचनलाई आगो भनेको छ। यिर्मयाको पुस्तक 23 अध्यायको 29 पद हेरौँ त, परमेश्वरको वचनलाई नै आगो भनेको छ। यिर्मया 23 को 29। एकजनाले ठुलो आवाज भएको व्यक्तिले कृपया पढिदिनु होला दाजुभाइहरूबाट। यिर्मया 23 को 29 पद। ल, के मेरो वचन आगो जस्तो छैन र? परमप्रभु भन्नुहुन्छ। अनि के त्यो घर जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ? हेर्नुहोस् त, के मेरो वचन के जस्तो छैन रे? आगो जस्तो छैन र? भने परमेश्वरको वचनलाई परमेश्वरले केसँग तुलना गर्नुभएको छ? आगोसँग तुलना गर्नुभएको छ। त्यसमा एउटा तरिका, एउटा कुरा चाहिँ के हो भने चाहिँ आगोले जाँच गरिन्छ भन्नुको मानेको चाहिँ परमेश्वरको वचन के छ? आगो भनेको छ। त्यहाँ परमेश्वरको वचनअनुसार के गरिन्छ? हरेक विश्वासीहरूको जाँच गरिन्छ। त्यस कारणले महत्त्वपूर्ण छ। 66वटा किताबहरू छन् बाइबलमा। 66वटा किताबहरूले बताएको हरेक वचनहरू हाम्रो जीवनमा कसरी लागू भइरहेको छ, हाम्रो जीवनमा कसरी प्रयोग भएको छ, सबै कुरा त्योभन्दा बाहिर गएर न्याय गरिने छैन। परमेश्वरको वचन अनुसार नै हाम्रो जीवनको के गरिनेछ? ख्रीष्टको न्यायसँग सामु चाहिँ न्याय हुनेछ। एउटा यो हुनसक्छ। त्यस कारणले परमेश्वरको वचन पालना गर्नको लागि मुक्ति पाएकाहरू विशेष ध्यान दिनुपर्छ कि हामी परमेश्वरको वचन पालना गर्नको लागि होसियारी चाहिँ छ कि छैन। किनभने हाम्रो न्याय त के अनुसार गरिँदो रहेछ? वचन अनुसार गरिँदो रहेछ है। हामीले यति धेरै वचन पाएका छौँ, जति धेरै हामीले पाएका छौँ त्यति धेरै नै हामीबाट के गरिनेछ? हिसाब लिइनेछ। त परमेश्वरको वचन अनुसार हामी एउटा गम्भीर हुनुपर्ने कुरा देखियो। तपाईँहरू परमेश्वरको वचनप्रति गम्भीर हुनुहुन्छ होइन? गम्भीर बन्नुभएको छ? यो जतिको गम्भीर कुरा केही पनि छैन। किनभने संसारको सबै कुराको अन्तिम न्याय नै पनि वचन अनुसार गरिनेछ होइन। अविश्वासीको न्याय पनि त्यहाँ के गरिनेछ? त्यहाँ गरिनेछ होइन। एउटा किताब छ त्यहाँ। अनि हरेक अविश्वासीहरूको पनि के गरेको छ भने हरेक दिनको हिसाब त्यहाँ लेखेको छ भनेछ बाइबल अनुसार चाहिँ। कसले के गरे, कसले के गरेन, सबै लेखेको छ। अनि त्यो दिन चाहिँ सेतो सिंहासनको अगाडि चाहिँ हरेक अविश्वासीहरूलाई चाहिँ पालै पालो के गरिन्छ भने सबै कुरा छर्लङ्ग देखाइन्छ, पृथ्वीमा भएको कुराहरू।
हरेकले गरेको कुराहरू। अनि त्यो गल्ती देखाएपछि परमेश्वरले के गर्नुहुन्छ? नरकमा हाल्नुहुन्छ। किन गल्ती नदेखाइकन त्यत्तिकै दण्ड दिन त मिल्दैन नि। त्यही भएर उहाँले के गर्नुहुन्छ? गल्ती देखाउनुहुन्छ। र ख्रिस्टको न्यायासनको सामु पनि विश्वासीहरूलाई के गर्नुहुन्छ? उहाँले गल्ती देखाउनुहुन्छ। त्यसपछि चाहिँ उहाँको के गर्नुहुन्छ? विश्वासी उहाँले न्याय छुट्याइदिनुहुन्छ। त आगोले जाँच गरिन्छ भनेको माने एउटा चाहिँ हो उहाँको वचनअनुसार, उहाँको वचनले हाम्रो के गरिन्छ? त्यहाँ जाँच गरिन्छ। दोस्रो चाहिँ प्रकाशको पुस्तक 1 अध्यायमा जाउँ त। आगोको माने यो हुनसक्छ। 1:14 प्रकाशको पुस्तक 1:14 अनुसार चाहिँ अनि उहाँका शिर र केश उन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू के भनेछ? आगोको ज्वाला जस्तै थिए। हामीले अध्ययन गरेको थियौँ प्रभु येशू ख्रिस्टको आँखा चाहिँ यूहन्नाले कस्तो देखे? आगोको ज्वाला जस्तै देखे। त्यसको माने के हो? उहाँको आँखा आगोको ज्वाला जस्तै भन्नुको माने के हो? कसैलाई याद छ? हो, त्यही भएर मैले तपाईँलाई चाहिँ बाइबलमा लेख्नुहोस् भनेको कारण चाहिँ हो। अर्थ चाहिँ यति महत्त्वपूर्ण छ कि उहाँको आँखा साँच्चीकै आगो छ त आँखामा? परमेश्वरको आँखामा आगो छ त? दन बोलिरहेको? के हो यसको माने? यसको माने के हो भने चाहिँ जब हामी राति आगो बाल्छौँ अथवा बत्ती बाल्छौँ त्यतिखेर के हुन्छ? वरिपरि सबै उज्यालो हुन्छ र वरिपरिको सबै कुरा हामी के गर्छौँ? देख्छौँ। यसको माने यो प्रभुको आँखा चाहिँ आगो जस्तो छ भन्नु माने चाहिँ उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँले सबै कुरा के गर्नुभएको छ? उहाँले देख्नुहुन्छ र जान्नुहुन्छ। त्यस कारणले चाहिँ आगो अनुसार न्याय गरिनेछ भनेर माने चाहिँ एउटा यो हुनसक्छ कि प्रभु येशू आफै स्वयंले सबै कुरा देखेको छ हाम्रो र त्यो अनुसार चाहिँ के गर्नुहुन्छ? उहाँले हाम्रो न्याय गर्नुहुन्छ। त मित्रहरू, आज हामीले कसको न्यायको विषयमा हेर्दैछौँ त? हाम्रो मण्डलीको। हामी मण्डली उठाइ लगिने साथै, विश्वासीहरू उठाइ लगिने साथै हाम्रो के हुनेछ? त्यहाँ न्याय हुनेछ। ख्रिस्टको न्यायासन भनेको यो हो। विश्वासीहरूलाई मण्डली उठाइ लगिने साथै गरिने न्यायलाई के भनिन्छ? ख्रिस्टको न्याय आसन। त पहिलो कोरिन्थी 3 अध्यायमा आउँ। पहिलो कोरिन्थी 3 अध्याय अनुसार चाहिँ एउटा क्रिस्चियन भन्ने मान्छेले अथवा एउटा विश्वासी भन्ने मान्छेले चाहिँ दुई तरिकाले जिउन सक्छ यो संसारमा। कसरी जिउन सक्छ भने एक किसिमको ख्रिस्टियन जीवन चाहिँ 10 पद कति 3 अध्यायको 12 पद। एक किसिमको क्रिस्चियनहरूले चाहिँ कस्तो जीवन जिउँछन् भने अब कुनै मानिसले, कुनै विश्वासीले त्यस जगमाथि सुन चाँदी रत्नहरूको खालको जीवन जिउँछ भने अर्को खालको कस्तो जीवन हुन्छ भने काठ घाँस र परालको जस्तो जीवन हुन्छ है। एक किसिमको क्रिस्चियनहरूको जीवन कस्तो भयो? केसँग तुलना गर्यो? सुन चाँदी र रत्नहरूसँग तुलना गर्यो, त्यस्तो तरिकाले जिउँछ भनेर अर्को चाहिँ काठ घाँस र परालसँग तुलना गरेको छ उनीहरूको काम है। अब दुवै कुराले चाहिँ क्रिस्चियनहरू कसरी जिउँछन् भन्ने कुरा बताउँदछ। र एक खालको क्रिस्चियनहरू चाहिँ कसरी जिउँछ भने सुन जस्तो तरिकाले अथवा चाँदी जस्तो तरिकाले अथवा रत्नहरू जस्तो तरिकाले जिउँछ। त यहाँ भनेको छ सुन जस्तो तरिकाले जिउँछ भनेको छ। त्यसको माने के हो? के हो सुन जस्तो तरिकाले जिउनु भनेको? कोहीको जीवन चाहिँ कस्तो हुन्छ? सुनको जस्तो हुन्छ अरे। त्यो भनेको के हो? हैन, हामी सुनको डल्लै बन्ने त होइन नि, हैन। सुनको डल्लै बनेर हामी परमेश्वरको सामु जाने भने त होइन हैन। मण्डली उठाइलाखेरि हामी बदली हुनेछौँ, शरीर बदली हुनेछ। त सुनमा बदली हुँदैन। सुनमा बदली हुन्छ भने होइन हैन। कोही चाँदीमा बदली हुन्छ भने होइन हैन। कोही चाहिँ रत्नहरूमा बदली हुन्छ भने होइन हैन। के हो यसको माने?
मलाकीको पुस्तक 3 अध्यायमा जाउँदा हामी यसको अर्थलाई बुझ्ने प्रयास गरौँ। मलाकी 3 अध्याय। मलाकी 3 अध्यायको 2 पद र 3 पद। मलाकी 3 अध्यायको 2 र 3 पद। तर उहाँको आगमनको दिन कसले सहन सक्छ? अनि उहाँ देखा पर्नु हुँदा को खडा हुन सक्छ? किनकि उहाँ चाहिँ के भनेछ? सुन खार्ने आगो र धुबीको साबुन जस्तो हुनुहुन्छ। अनि उहाँ चाँदी खार्ने र चोखो पार्ने भएर बस्नुहुन्छ। अनि उहाँले लेवीका सन्तानलाई चोखो पार्नुहुनेछ र उनीहरूलाई चाँदी र सुन चाहिँ निखुर पार्नुहुनेछ। उनीहरूले परमप्रभुलाई धार्मिकताको साथ भेटी चढाउन पाऊन् भनेर। अब यहाँ चाहिँ जसरी सुन खार्नुहुन्छ भनेछ हैन, त्यसरी नै उहाँका मान्छेहरूलाई पनि उहाँले के गर्नुहुन्छ अरे? खार्नुहुन्छ भनेछ है। र यहाँ चाहिँ एउटा दाँसेको छ। सुन खार्नेलाई चाहिँ लेवीको सन्तानहरूको शुद्धतालाई जनाइरहेको छ। बुझ्नुहुन्छ है? शुद्धतालाई, उनीहरूको जीवन जियाएको शुद्धतालाई जनाइरहेको छ। त हाम्रो जीवनको यसले पनि सिद्धतालाई जनाउँछ। बुझ्नुहुन्छ? हाम्रो जीवन हामी जिउँदाखेरि, क्रिस्चियन जीवन जिउँदाखेरि हामी शुद्ध पवित्र भएर जिउँछौँ भने यसले परमेश्वरलाई खुसी पार्ने हुन्छ हैन। र हामी पवित्र जीवन जिउँदैनौँ, यसलाई शुद्धता भएर जिउँदैनौँ भने यसले परमेश्वरलाई खुसी पार्ने हुँदैन। त सक्कले सुन हुनलाई चाहिँ के गर्नुपर्छ भने वास्तवमा चाहिँ भट्टीमा चाहिँ खार्नुपर्छ है, खार्नुपर्छ। अनि हामी विश्वासीहरू चाहिँ एउटा शुद्ध खालको सुन जस्तो चाहिँ हुन चाहिँ सिक्नुपर्छ। सिक्नुपर्छ। अनि परमेश्वरले हामीलाई कसरी खार्नुहुन्छ त? हामीलाई एउटा सिद्ध बनाउनको लागि उहाँले 2टा तरिकाले खार्नुहुन्छ। एउटा चाहिँ उहाँले उहाँको वचन हामीलाई दिएर वचनमा एकदम पोख्त बनाएर खार्नुहुन्छ। अर्को चाहिँ हाम्रो जीवनमा दुःख र कष्टहरू आउन दिएर उहाँले के गर्नुहुन्छ? हामीलाई खार्नुहुन्छ। अथवा हाम्रो जीवनमा परीक्षाहरू आउन दिएर के गर्नुहुन्छ? खार्नुहुन्छ। उहाँले हामीलाई परीक्षाभित्र लानुहुन्छ र त्यहाँ चाहिँ हामीलाई के गर्नुहुन्छ? निखुर एउटा साँचो भक्तिसँग जिउने विश्वासी बनाउनुहुन्छ। यसरी उहाँले खार्नुहुन्छ। तपाईँ परमेश्वरको दृष्टिमा सुन जस्तै हो। हामी सबैजना परमेश्वरको दृष्टिमा सुन जस्तै मूल्यवान छौँ। सुन कस्तो हुन्छ तपाईँलाई थाहा छ। तर संसारमा जन्मेको हामी कसैले पनि प्योर सुनलाई चाहिँ देखेका छैनौँ। जुन हामीले प्रयोग गर्छौँ सुन, सबभन्दा राम्रो सुन भनेर, खासमा यो सिद्ध छैन, यो प्योर सुन छैन है। प्योर सुन चाहिँ कस्तो हुन्छ भने प्रकाशको पुस्तक 21 अध्याय अनुसार हेरौँ त। यो संसारमा कसैले पाउन सक्दैन प्योर सुन, सिद्ध सुन। वास्तवमा सिद्ध सुन चाहिँ यस्तो हुन्छ। प्रकाशको पुस्तक 21 अध्यायको 18 पद। अनि त्यसको पर्खाल, नयाँ यरुशलेमको त्यसको पर्खाल स्फटिकले बनेको थियो। अनि स्वर चाहिँ के भनेछ? स्वच्छ, के भनेछ? काँच जस्तै चोखो सुनको। त चोखो सुन, एकदम शुद्ध सुन चाहिँ कस्तो देखा पर्छ भने काँच भनेको सिसा जस्तै छर्लङ्ग देखिने, भनेको एकदम टल्किने सिसा जस्तो हुन्छ भनेको छ बाइबलले। त्यस्तो सिद्ध हुन्छ। अनि त्यो चाहिँ कसैले देखेको छैन संसारमा सुन। त्यो चाहिँ हामी एक दिन हाम्रो लागि तयार बनाएको त्यो स्वर्गमा हामी देख्नेछौँ। त्यहाँ मात्रै छ त्यो चोखो सुन। त विश्वासीहरूलाई चाहिँ उहाँले के भन्नुभयो? सुन जस्तै हुनुपर्छ भन्नुभयो। जसले सुन जस्तो जीवन जिउँछ भनेको शुद्धताको जीवन जिउँछ है, हो त्यसले प्रभुलाई प्रसन्न तुल्याउँछ। जो ख्रिस्टमा भइरहन्छ, ख्रिस्टमा जिरहन्छ, ऊ सिद्ध हुन्छ। जसले उहाँ जस्तै हुन पाइला चाल्छ, प्रभु यीशु ख्रिस्ट जस्तै हुन पाइला चाल्छ, तब ऊ सिद्धतिर के गर्छ? लम्किन्छ। जो आत्मामा हिँड्छ विश्वासीहरू, उनी के हुन्छ? सिद्धतामा हिँड्छ। जो आत्मामा हिँड्दैन ऊ सिद्धतामा हिँड्दैन।
जो ख्रिस्ट जस्तै बनिन्छु भनेर सोच्दैन ऊ सिद्धतामा हिँड्दैन। त्यस कारणले यस्तो खालको क्रिस्चियन जीवन जुन चाहिँ सुन जस्तो, अब चाँदी भनेको छ, सुन चाँदी र रत्नहरू। चाँदीको माने के होला? कोही चाहिँ चाँदीको जस्तो जीवन जिउँछ। सुन पनि बहुमूल्य छ, चाँदी पनि एउटा मूल्यवान व्यक्ति हो, रत्न पनि के हो? मूल्यवान व्यक्ति हो है। त चाँदीको माने के हो? भजन सङ्ग्रहको पुस्तक मलाई जस्तो लाग्यो अठसट्ठीको 30 पद हेर्नुहोस् त। चाँदीको अर्थ यो हुनसक्छ, भजन सङ्ग्रह 68को 30 पद, पुराने पेज नम्बर 815, पन्ना नम्बर 815। जबसम्म हरेकले चाँदीका टुक्राहरू लिएर आफूलाई अधीनतामा सुम्पिँदैन, तबसम्म निगालो घारीका पशुहरू र जाति जातिका मानिसहरूका बाछाहरूको साथमा साँढेहरूको बथानलाई हप्काउनुहोस्, लडाइँमा खुसी हुने मानिसहरूलाई तित्तर बित्तर पार्नुहोस्। यहाँ के भनेको छ भने जबसम्म हरेकले चाँदीका टुक्राहरू लिएर आफूलाई अधीनतामा सुम्पिँदैन भनेको छ है। यहाँ चाँदीले चाहिँ केलाई जनाउँछ भने चाहिँ एउटा समर्पणतालाई जनाउँछ, समर्पणतालाई यहाँ यो कुरा बताएको छ है। पुराणमा चाहिँ एउटा यस्तो चलन थियो कि लडाइँमा जानको लागि चाहिँ त्यहाँ चाँदीको साथमा जानु पर्थ्यो। जब कुनै व्यक्तिले साथमा चाँदी लिएर गयो भने, चाँदी त के हो? त्यो बेलाको बहुमूल्य कुरा हो। त चाँदी लिएर गएपछि के हुन्थ्यो भने चाहिँ यो व्यक्ति चाहिँ साँच्चीकै यसले सुम्पेको छ, त्यसलाई माया गरेको छैन, त्यो नै ल्याएको छ है। त्यस कारण यसले के गरेछ? लडाइँको लागि चाहिँ आफूलाई समर्पण गरेको छ भन्ने कुरा बुझ्दथे हो। त चाँदी जस्तो जीवनले चाहिँ केलाई जनाउँछ? एउटा समर्पणतालाई जनाउँदछ। यहुदीहरूको त्यस्तो चलन थियो, तर केही समस्याहरू थियो यहुदीहरूमा। तिनीहरू सबै कुराहरू लिएर आउँथ्यो परमेश्वरको सामु होइन। दशंश भेटीहरूदेखि लिएर सबै कुराहरू जे जे छ सबै कुराहरू लिएर आउँथ्यो परमेश्वरको सामु, अनि उहाँको अगाडि ल्याएर राख्थे। तर हृदय चाहिँ छ नि ऊ परै छोड्थे, हृदय चाहिँ ल्याउँथेन यहुदीहरूले। त्यो चाहिँ के भएन? साँचो समर्पणता भएन है। हृदय चाहिँ कहाँ हो त्यस्तो हुन्थ्यो, तिनीहरूको हृदय चाहिँ खाली हुन्थ्यो। तर जसले परमेश्वरलाई आफ्नो हृदयमा राख्छ, जसले आफ्नो हृदयमा परमेश्वरलाई पहिलो स्थानमा राख्छ, उसले नै परमेश्वरलाई के गरेको हुन्छ? समर्पण गरेको हुन्छ। कति व्यक्तिहरूको मुख मात्र हुन्छ, मुख मात्र येशू हुन्छ, मुख मात्र प्रभु हुन्छ, मुख मात्र परमेश्वर हुन्छ, मुख मात्र आत्मिक रूपमा बढौँ भन्ने हुन्छ, मुख मात्र म के हौँ? क्रिस्चियन हुँ भन्ने हुन्छ। तर हृदय चाहिँ के हुन्छ? वास्तवमा हृदयमा चाहिँ हुँदैन। जस्तो कि मत्तीको पुस्तक 7 अध्यायमा प्रभुले एक बेला केही मान्छेहरूलाई हप्काउनु भयो, गाली गर्नुभयो, तिमीहरूको हृदय के छ? ठिक छैन, तिमीहरू बाहिर मात्र गर्छौ भनेर भन्नुभयो। मत्तीको पुस्तक 7 अध्याय हेर्नुहोस् त। मत्तीको पुस्तक 7 अध्यायको 6 अध्यायको होइन,
एकैछिन है त्यो पद हेर्दैछु त्यहाँ मिस्टेक भएछ। ल ठिकै छ त्यो पद भेटिन। जस चाँदीले चाहिँ एउटा समर्पणताको क्रिस्चियन जीवनलाई जनाउँछ। अब अर्को चाहिँ रत्नहरू छ। रत्नहरू भनेको चाहिँ के हो भने चाहिँ यो बहुमूल्य ढुङ्गाहरू बहुमूल्य पत्थरहरू होइन। संसारमा के छ भने चाहिँ यस्तो खालको ढुङ्गाहरू छ जुन ढुङ्गा चाहिँ के छ एकदम बहुमूल्य हुन्छ। त्यहाँ रङ्गी बिरङ्गी ढुङ्गाहरू हुन्छन् जुन चाहिँ मानिसहरूले बहुमूल्य औँठीहरू बनाउँदाखेरि त्यो ढुङ्गा चाहिँ प्रयोग गर्छ। त्यसलाई रत्नहरू भनेको छ। त्यसलाई चाहिँ अझै भन्नुपर्दा मणिहरू भनिन्छ। मणि भनेको चाहिँ के हो त एउटा ढुङ्गा हो। त्यो बहुमूल्य ढुङ्गाहरू त्यो जहाँ पाइ त्यहीँ हुँदैन। संसारका विभिन्न देशहरूमा र विशेष ठाउँहरूमा छ त्यो मणिहरू चाहिँ बहुमूल्य हुन्छ। त्यस कारणले अर्को जीवन चाहिँ कस्तो अरे एउटा मणिहरूको जस्तो बहुमूल्य रत्नहरूको जस्तो जीवन जिउँछ। अब बाइबलले के बताउँछ भने प्रभु येशू ख्रीष्ट चाहिँ एकदम बहुमूल्य हुनुहुन्छ भनेर बताउँछ है। म चाहिँ बहुमूल्य हुनुहुन्छ अनि उहाँ चाहिँ बहुमूल्य जग हुनुहुन्छ। मण्डली उहाँले सुरु गर्नुभयो र त्यसमाथि बनिने मण्डली पनि के छ एकदम मूल्यवान छ। त विश्वासीहरू चाहिँ एउटा मूल्यवान तरिकाले जिउने कुरालाई के गर्छ जनाउँछ अथवा निर्दोष भएर जिउने कुरालाई जनाउँदछ। त्यो चाहिँ परमेश्वरको दृष्टिमा निर्दोष होइन। त्यसपछि उहाँले के गर्नुहुन्छ त इनाम दिनुहुन्छ। त्यस कारणले एकातिर के भयो भने चाहिँ सुन चाँदी रत्नहरू जस्तो जीवन जिउने कुरा भयो। अर्कोतिर कस्तो खालको जीवन जिउने कुरा हो भने चाहिँ काठ घाँस र परालको जस्तो जीवन जिउने कुरा भयो। त कुरा के आयो भने चाहिँ अब आगोले जाँच गर्यो मानव साँच्चीकै आगोले सुन चाँदी र रत्नहरूलाई र काठ घाँस र पराललाई त्यही आगोले जाँच गर्यो भने के हुनेछ काठ घाँस पराल चाहिँ तुरुन्तै के हुनेछ आगोमा हाल्यो भने त्यो जलेर के हुनेछ नष्ट हुनेछ होइन। तर सुन चाँदीहरूलाई चाहिँ आगोमा हाल्यो भने के हुनेछ र भट्टीमा हाल्यो भने झन् बढी के हुन्छ राम्रो हुन्छ भनेर चाहिँ खारियो भने है त। त्यसलाई कस्तो खालको जीवन रहेछ सुन चाँदी रत्न भनेको चाहिँ त्यो प्रहिरने जीवन एउटा बहुमूल्य हुने जीवन। त काठ घाँस परालको जीवन भनेको चाहिँ त्यहाँ त्यो घुम्ने जीवन के घुम्ने इनाम घुम्ने जीवन है। यस्तो खालको जीवन अब कसरी जिउँछन् त्यस खालको विश्वासी हामी केही कुराहरू त्यसलाई पनि हेरौँ। काठको जस्तो जीवन। अब बाइबलले के बताउँछ काठको जस्तो जीवन भने के हो होइन। त हितोपदेशको पुस्तकमा एकचोटि जाउँ त। हितोपदेश 26 अध्यायको 20-21 पद। हितोपदेश 26 अध्यायको 20 र 21 पद। हामी त्यहाँ पढ्नेछौँ। जहाँ दाउरा छैन त्यहाँ आगो निप्छ त्यसरी नै जहाँ कुरा बकुवा छैन त्यहाँ झगडा थामिन्छ। जसरी बाल्दै गरेका कोइलाका लागि कोइला आगोको लागि दाउरा त्यसरी नै झगडा मचाउनको लागि झगडे मान्छे हुन्छ। यहाँ चाहिँ तुलना गरेको छ होइन। दाउरासँग चाहिँ केलाई तुलना गरेको छ 20 पद अनुसार चाहिँ जहाँ दाउरा छैन त्यहाँ आगो निप्छ त्यसरी नै जहाँ के छैन कुरा बोकुवा छैन। र दाउरासँग चाहिँ कसलाई तुलना गरेछ बाइबलले एउटा कुरा बोकुवालाई कुरा गरे दाँचेको छ बुझ्नु। यो कुरा बोकुवा भनेको चाहिँ कुरा काट्ने त्यो कुरा गरेको है त। र आगोलाई चाहिँ झगडासँग तुलना गरेको छ। त कुरा काट्ने मान्छेले चाहिँ केलाई निम्त्याउँछ केलाई त्यहाँ चाहिँ उसले चाहिँ उत्पत्ति गराउँछ भने झगडालाई उत्पत्ति गराउँछ। जहाँ कुरा काट्ने मान्छे छ त्यहाँ झगडा उत्पन्न हुन्छ होइन। त बाइबलले चाहिँ यस्तो खालको जीवन हुन्छ मान्छेको त्यो कस्तो खालको हुन्छ काठको जस्तो हुन्छ दाउराको जस्तो हुन्छ। त्यो भनेको चाहिँ के हो एउटा कुरा काट्ने हिँड्ने कुरा काटेर हिँड्ने बानी परेको
स्त्री वा पुरुष चाहिँ काठको जस्तो जीवन हो। उनीहरूले कहिले पनि अरूको भलाइ चाहँदैन। किन अरूको कुरा काट्छन्? किनभने अरू उनलाई मन पर्दैन, अरूको भलाइ चाहँदैन। त्यही भएर के गर्छ त? कुरा काट्छन्। कुरा काट्नु राम्रो कुरा होइन, होइन? हाम्रो गाउँ समाज चाहिँ कस्तो छ भने खालि कुरा काट्ने समाज छ। दुईजना दिदीबहिनी भेला भयो, होइन, अनि कुरा काट्यो। अर्कोतिर तिनजना दिदीबहिनी भेला भयो, फेरि फलानुको कुरा काट्यो। फलानु त यस्तो, ढिस्कानु त उस्तो, है, त्यस्तो भनेर कुरा काट्यो। 2 घन्टा 3 घन्टा कुरा काट्दै के गर्छ? त्यस समय बिच। त परमेश्वरको दृष्टिमा यो चाहिँ के छ? ज्यादै यो चाहिँ गम्भीर छ। यो कुरा काट्ने बानी लागेपछि कुरा नकाटिकन उनीहरूलाई चित्तै बुझ्दैन मान्छेलाई, होइन? अर्का किन कुरा काट्नु पर्यो? किन कुरा काट्नु पर्यो? फलाना राम्रो होस् कि नराम्रो होस्, राम्रो गरोस् कि नगरोस्, त्यसमा तपाईँको के सरकार? तपाईँले केही गरिदिनु पर्ने होइन, केही खानिदिनु पर्ने होइन, होइन? तर किन कुरा काट्ने? तर कुरा काट्ने कुरा किन गम्भीर छ भने जब तपाईँले कसैलाई घृणा गर्नुहुन्छ हृदयमा, तपाईँले कुरा काट्नुहुन्छ। त परमेश्वरले के भन्नुभएको छ? कसैलाई घृणा गर्नु चाहिँ के हो? हत्या गर्नु। हत्या गर्नु। जब तपाईँले कसैको कुरा काट्नुहुन्छ बेठिक तरिकाले, तब तपाईँले कसैमाथि के गर्नुहुन्छ? हत्या गर्नुहुन्छ। पहिलो उसको चरित्र हत्या गर्नुहुन्छ, होइन? दोस्रो तपाईँ परमेश्वरको दृष्टिमा के गर्नुहुन्छ? उसलाई उसको आत्माको हत्या गर्नुहुन्छ। त के ज्यादै गम्भीर कुरा हो कुरा काट्ने चाहिँ। तर क्रिस्चियन जीवन चाहिँ प्रेमको जीवन हो। खासमा चाहिँ आफ्नो शत्रुलाई पनि के गर भनेको छ परमेश्वरले? आफूलाई चाहिँ के गर? माया गर भनेको छ, होइन? शत्रुलाई पनि माया गर भनेको छ। यो चाहिँ क्रिस्चियन जीवन हो। आफूलाई माया गर्नेलाई मात्र माया त सबैले गरिहाल्छन्, होइन? सबैले गर्छ। त आफूलाई माया नगर्नेलाई पनि के गर्न सक्नु पर्यो? माया गर्न सक्नु पर्यो। प्रभु येशूले त्यही गर्नुभएको। उहाँलाई घृणा गर्नेहरू हामी दुष्ट पापीहरू। कहिले चाहिँ हामीले परमेश्वरलाई महिमा गरेको थियौँ र? कहिले चाहिँ ख्रीष्टलाई हामीले आदर गरेका थियौँ र? तर पनि उहाँ हाम्रो लागि के गरिदिनु भयो? मरिदिनु भयो, जीवन नै दिनुभयो, प्राण नै दिनुभयो। यो चाहिँ परमेश्वरको प्रेम हो, होइन? कि आफ्नो शत्रुलाई के गर्नु? आफूलाई जस्तो माया गर्नु। यदि हामीले परमेश्वरको यो सन्देशलाई, यो उहाँको वचनलाई हामीले राम्रोसँग लिएनौँ भने, यसलाई स्वीकार गरेनौँ भने चाहिँ खासमा हामी चाहिँ क्रिस्चियन त हो तर शून्य भएर जिएर जान्छौँ। शून्य भएर, होइन? हाम्रो हृदयमा खासमा राम्रो कुरै छैन। कसैप्रति हामी नराम्रो कुरा गर्छौँ, गर्दै हिँड्छौँ भने हाम्रो हृदय शून्य छ। यसको माने यो होइन फेरि कि प्रदीप दाइले चाहिँ गलत गर्नुभएको छ, होइन? त्यो सबैलाई थाहा छ। मैले भन्छु प्रदीप दाइले गलत गर्नुभयो, त्यो चाहिँ कुरा काटे होइन फेरि। तर जो व्यक्तिको विषयमा नभएको कुरा छ, वास्तविक छैन, तर उसले बनाएर के गर्छ? उसलाई त्यो नराम्रो बनाउनलाई के गरिदिन्छ? अर्को ठाउँमा गएर कुरा काटिदिन्छ। त्यो चाहिँ के हो त? कुरा काट्नु। तर भएको कुरा गर्नु त कुरा काट्नु होइन फेरि। नभएको कुरा गर्नु के हो? कुरा काट्नु। त यस्तो खालको जीवन चाहिँ अर्को त झुटको जीवन हो, झुट हो त्यो। त क्रिस्चियनहरू चाहिँ के गरेर कसरी जिउनु भएन? एक हत्या गरेर जिउनु भएन, अर्को चाहिँ झुटमा जिउनु भएन। त काठ जस्तो जीवन जिउनु भनेको चाहिँ के रहेछ त? कुरा काट्दै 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 जिउनु। हामी कस्तो छौँ भने एउटा अद्भुत तरिकाले प्रभुले राख्नुभएको एउटा विशेष कुरो हो। हामी विश्वासीहरू, संसारमा धेरैजना मान्छेहरू चाहिँ ख्रीष्टको सुसमाचारलाई नसुनिकन अथवा बाइबलको सुसमाचारलाई नसुनिकन चाहिँ विश्वासीको जीवनलाई देखेर चर्चमा आएका छन् धेरैजना चाहिँ। किनभने विश्वासीको जीवन के देख्यो उनीहरूले? फरक देखे, भिन्नता देखे, कस्तो फरक छ त्यो देखे। त्यो देखेपछि उनीहरूलाई के भयो त? उनीहरूलाई चाहिँ उत्सुकता भयो, के छ त्यहाँ? अनि त्यो कारणले चाहिँ उनीहरू चर्चमा आएका छन्, खोज्दै प्रभुलाई पाएका छन्। चन्द्रमा जुन तपाईँ देख्नुहुन्छ, चन्द्रमाले के गर्छ भने
खासमा चन्द्रमा चाहिँ पृथ्वीभन्दा पनि सानो छ। यो हामी जुन बस्छौँ योभन्दा सानो छ। अनि चन्द्रमा सानो भए तापनि उसले होइन भयङ्कर ठुलो एउटा ठाउँको सूर्यको त्यो घामलाई चाहिँ उसले लिन्छ चन्द्रमाले। त्यो घाम त्यहाँ पर्छ अनि चन्द्रमा के हुन्छ त बल्छ। अनि हामीहरू राति के देख्छौँ चन्द्रमा चाहिँ एउटा त्यहाँ चाहिँ टल्किरहेको देख्छौँ। यदि त्यो सूर्य त्यहाँ हुने थिएन भने, सूर्यको घाम त्यहाँ नपर्ने हो भने चाहिँ चन्द्रमा के हुन्छ कालो डल्लो हुन्छ, कसैले पनि देख्दैन, त्यसको सुन्दरता नै हराउँछ। कसैले चन्द्रमा भनेर पनि थाहा पाउँथेन। तब बेलुका के हुन्छ त घाम टक्क लागेको चन्द्रमा झल्ल बल्छ। चन्द्रमाको आफ्नो ज्योति छैन, आफ्नो प्रकाश छैन। चन्द्रमा त ढुङ्गा र माटोको डल्लो मात्रै हो होइन, जहाँ मान्छेहरू पुगिसके। त विश्वासीहरू पनि के भने चाहिँ खासमा केही होइन, तर एउटा साँच्चीकै ज्योति परमेश्वरको जीवन चाहिँ हामीले के गरेका छौँ त यहाँ लिइरहेका छौँ। र यहाँबाट हामीले मान्छेहरूलाई के गरेका छौँ देखाइरहेका छौँ। त परमेश्वर बिना हामी पनि के हुन्छौँ त केही काम नगर्दै हुन्छौँ, केही काम नगर्दै हुन्छौँ। हाम्रो मूल्य नै हुँदैन, हामी मूल्यहीन हुन्छौँ। तपाईँ यही काम गर्दै हुनुहुन्छ। परमेश्वरको ज्योति तपाईँमा आएको छ र तपाईँले परमेश्वरको ज्योतिलाई चाहिँ संसारलाई के गर्दै हुनुहुन्छ दिँदै हुनुहुन्छ। र तपाईँलाई सुन्दर बनाउने काम परमेश्वरले गरिरहनु भएको छ है। त्यस कारणले चाहिँ काठको जस्तो जीवन एउटा व्यक्तिले जिउन सक्छ क्रिस्चियनहरूले। दोस्रो चाहिँ घाँस भन्ने छ। अब छिटो जाउँ। साधारण अर्थमा घाँस के हो त? बाइबलले बताउँछ घाँस के हुन्छ, ओइली जान्छ, तर के चाहिँ सदा रहन्छ? परमेश्वरको वचन चाहिँ के हुन्छ सदा रहन्छ। घाँसलाई परमेश्वरले भन्नुभयो त्यो ओइली जान्छ, सुकिजान्छ, त्यो केही क्षणको लागि हो होइन। त्यो घाँस चाहिँ यस्तो कुरा हो जहाँ चाहिँ बिउ पऱ्यो भने बिउ अलिकति उम्रिन्छ, तर घाँसले के गरिदिन्छ त्यसलाई चाहिँ निसासी दिन्छ, त्यो बढ्न सक्दैन। त बाइबलकोमा चाहिँ मत्ती 6:30 पदमा चाहिँ त्यो घाँस र झारलाई चाहिँ परमेश्वरले चाहिँ फिक्रीसँग तुलना गर्नुभएको छ। परमेश्वरको वचन पऱ्यो, उम्रियो, तर माथिबाट घाँसले के गरिदियो छोपिदियो र त्यो के गर्न सकेन, बढ्न सकेन। तिमीहरू पनि यस्तै फिक्री गर्छौ, त्यही भएर तिमीहरू के गर्न सक्दैनौ, प्रभुमा बढ्न सक्दैनौ, फिक्री गर्छौ, चिन्ता गर्छौ, तब कहिले पनि के गर्न सकिँदैन, बढ्न सकिँदैन। फिक्रीमा जीवन जान्छ। त्यहाँ क्रिस्चियन जीवन चाहिँ फिक्रीको जीवन होइन। चिजहरूमा नै हाम्रो जीवन भर पर्दैन। जब हामी बढ्न खोज्छौँ नि, अब चाहिँ म बढ्छु है प्रभुमा भन्न खोज्छौँ नि, अब चाहिँ म बाइबल पढ्छु भन्न खोज्छौँ नि, अब चाहिँ म प्रार्थनाको जीवन जिउँछु भन्न खोज्छौँ नि, त्यतिखेर हाम्रो जीवनमा चाहिँ फिक्री आउँछ। मलाई श्रीमानले माया गर्दैन, श्रीमानले वास्ता गर्दैन होइन, मलाई श्रीमतीले वास्ता गर्दैन, श्रीमानले माया गर्दैन, मसँग पैसा छैन, मसँग धन छैन, मसँग लाउने लुगा छैन, मसँग खानेकुरा छैन, अब के गर्ने होला पछि है। फिक्री गरेर हामीले केही पनि समाधान गर्न सक्ने पनि होइन, सक्दा पनि सक्दैन खास वास्तवमा होइन। त बरु के हुन्छ भने चाहिँ त्यो कुराले गर्दा हामी चिन्तामा पर्छौँ। जब हाम्रो दिमागमा चिन्ता पर्छ तब त्यसले हामीसँग एउटा रोग निम्त्याउँछ, त्यो चाहिँ एउटा चिन्ता गर्ने रोग। अनि चिन्ता गर्ने रोग लागिसकेपछि मान्छे बिस्तारै बिस्तारै के हुन्छ भने आत्महत्या गर्छ। हालसाल एउटा घटना घट्यो, मेरो आफन्तको, मेरो कान्छी दिदीको कान्छो ससुराको छोरो 24-25 वर्षको होला सायद। उसको बुवाले यति जाँड खाने होइन, यति गर्ने कि घरमा एकदम जहिले पनि श्रीमतीलाई पिटी, उसलाई चाहिँ अब एकदम गाली गर्ने, तैँले केही गरिनस् त होइन, त बाँचेको त मरेको ठिक छ, यस्ता शब्द प्रयोग गर्ने। उसलाई एकदम चिन्ता पर्यो। अनि बिस्तारै बिस्तारै उसले गाँजाहरू खान सुरु गर्यो, ड्रग्सहरू खान सुरु गर्यो। अनि ऊ चाहिँ के गर्यो त चिन्तामा डुब्दै डुब्दै गयो। अनि चिन्तामा डुब्दै डुब्दै एक दिन फेरि घरमा पुग्यो। अनि घरमा पुग्दाखेरि बुवाले के भन्यो भने त मेरो लागि के अरे मरिसकिस् भन्यो जिउँदो छोरालाई। त्यसो उसको पालो चाहिँ घरबाट निस्किन साथै गएर मरिदियो।
बुझ्नुहुन्छ है? चिन्ताले के गर्छ मान्छेलाई यसरी मारिदिन्छ। त विश्वासीले के को लागि चिन्ता गर्ने? यो जीवन मात्रै हाम्रो जीवन हो र कि हामी यसको लागि नै जिरेका छौँ र खासमा यो त सबै मर्छौँ हामी एक दिन मर्नै पर्छ। तपाईँ इच्छा नगरे पनि के गर्नुपर्छ एक दिन मर्नुपर्छ। तर हामीसँग आत्मा छ नि यो कहिले पनि मर्दैन हैन? यो आत्मा सधैँको लागि जिउँछ भनेको छ। विश्वासी पनि अविश्वासी पनि सधैँको लागि जिउँछ। तर नरकमा जिउने कि स्वर्गमा जिउने यो चाहिँ के हो महत्त्वपूर्ण। प्रभु येशूलाई विश्वास गरेर स्वर्गमा जिउँछन्, उहाँमा विश्वास नगरेर नरकमा जिउँछन्। एउटा घटना थियो तपाईँलाई बताइदिन्छु। सायद अमेरिकामा जस्तो लाग्छ मलाई, मैले पहिला पनि बताएको होला हैन? के भयो भने चाहिँ एउटा पास्टरको छोरा चाहिँ हरेक शुक्रबार चाहिँ तिनीहरू चाहिँ सुसमाचार प्रचार गर्न जान्थे हरेक शुक्रबार। अनि त्यहाँ चाहिँ आइतबार सङ्गति हुन्छ, अहिले पनि आइतबार सङ्गति हुन्छ विदेशमा चाहिँ, हाम्रो चाहिँ शनिबार हुन्छ। अनि हरेक शुक्रबार तिनीहरू सुसमाचार प्रचार गर्न जान्थे। तर एक दिन चाहिँ के हो भने चाहिँ ठुलो पानी पऱ्यो शुक्रबारको दिनमा। अनि पास्टरले छोरालाई भन्यो, छोरा आज हामी नजाउँ किनभने ठुलो पानी पऱ्यो हैन, आज चाहिँ नजाउँ अर्कोचोटि जाउँला भन्यो। अनि छोरा चाहिँ के गर्यो भने होइन बुवा म चाहिँ सुसमाचार प्रचार गर्न जान्छु हैन, बरु म रेनकोट ओढेर जान्छु भने उसले रेनकोट ओढ्यो, उसले ट्र्याक्स हातमा लियो, पर्चा हातमा लियो र घर घरमा बाँड्दै गयो। अनि बाँड्दै गयो, घर घरमा गयो, एउटा घरमा ठ्याक्क पुग्यो। अनि पुगेपछि उसले ढकढक गरेर ढोकामा, ढोका खोल्दैन, भित्र चाहिँ मान्छे रहेछ, भित्रबाट लक गरेछ। मैले भनेर सायद होइन। अनि खोल्दै खोलेन, ढकढक गरेर खोल्दै खोलेन। केही समयपछि चाहिँ ढकढक गराइ गएपछि एकजना स्त्रीले के गरिन् भने चाहिँ ढोका खोलिन्। अनि त्यो पास्टरको छोराले चाहिँ पर्चा दियो स्त्रीलाई, त्यो केटीलाई पर्चा दियो आइमेलाई। अनि त्यसरी घर फर्क्यो। अनि अब शुक्रबार दिएको थियो, तर आइतबारको दिनमा के भयो भने चाहिँ सङ्गति भयो चर्चमा हैन। अनि त्यसपछि सङ्गति भयो यस्तै, अनि प्रचार भयो। प्रचार भएपछि चाहिँ त्यो आइमी चाहिँ आए, त्यहाँ आएछ एउटा आइमी पछाडि आएर बसेछ। अनि त्यहाँ आएर चाहिँ रुँदै रहेछ पछाडि बसेर। अनि देखेछ त्यो केटोले। अनि सङ्गति सकेपछि अन्तिममा गएर त्यो आइमीलाई भेटेछ, किन तपाईँ रोइरहनु भएको छ? अनि त्यो केटीले के भन्यो भने शुक्रबारको दिनमा चाहिँ तपाईँ आउँदाखेरि चाहिँ म चाहिँ झुन्डेर मर्न लागि ठ्याक्कै तयार मात्र भएको थिएँ, तर ठ्याक्कै तपाईँले के गर्नुभयो ढकढक गर्नुभयो ढोकामा। तर पनि मलाई अझै मर्न मन लागेको थियो, मैले खोलिनँ। तर पनि तपाईँले के गर्नुभयो ढकढक गराइ गर्नुभयो हैन। त्यही भएर मैले के गरेँ ढोका खोलेँ। अनि तपाईँले मलाई किताब दिनुभयो र मलाई के थाहा भयो भने किताब पढेँ र त्यहाँ दिन म मरेको भए म कहाँ जान्थेँ? नरक जान लागेको छु। तर तपाईँले मलाई जुन प्रसाद दिनुभयो त्यसले गर्दा मैले के भएँ प्रभुलाई चिनेँ र अहिले नरकबाट म बचेको छु। र फिक्रीहरूले मान्छेहरूलाई मृत्युसम्म पुर्याउँछ, त्यसले कहिले पनि आत्मिक जीवनमा बढ्न दिँदैन। धेरैजना मान्छेहरूले आफ्नो बहुमूल्य जीवनलाई फिक्रीको कारणले के गरेका छन्? नाश गरिरहेका छन्। त विश्वासीहरूमा पनि यो नाउँलाई भन्न सकिँदैन। यदि तपाईँ फिक्रीमा जिउनुहुन्छ भने तपाईँलाई बढ्नै दिँदैन फिक्रीले। घाँस खालको जीवन त्यो खालि फिक्रीमा जिएर तपाईँलाई चिन्ता छ, तनाव छ, तपाईँले केही गर्न सक्नु भएन, केही छैन है। प्रभुमा जानुहोस्, प्रार्थना गर्नुहोस्, समय बिताउनुहोस्, आत्मिक रूपमा बढ्ने प्रयास गर्नुहोस्। तपाईँलाई प्रभुले शान्तिसँग डोराउँदै जानुहुनेछ र तपाईँलाई शान्ति दिनुहुनेछ। यस्तो खालको जीवन एउटा चाहिँ घाँस जस्तो फिक्री र चिन्ताले लादेर जिउने जीवन। र अर्को चाहिँ कस्तो? पराल जस्तो। पराल कस्तो हुन्छन् मित्रहरू? पराल देख्नु भएको छ है? नदेखेको होला र पराल होइन? पराल देख्नु भएको छ? पराल अरू बोटभन्दा धेरै फरक हुन्छ है। बाहिरबाट पराल के हुन्छ? एउटा बोट जस्तो देखिन्छ, तर भित्र चाहिँ के हुन्छ परालको? त्यसको बिचमा के हुन्छ? कुनै ठोस कुरा हुन्छ, त्यसलाई अड्याउन सक्ने केही कुरा हुन्छ? हुँदैन नि। त्यो हावा आयो भने हल्लिन्छ होइन? त्यहाँभित्र त्यसलाई केहीले पनि अड्याउन सक्दैन, त्यहाँ खोक्रो हुन्छ भित्र। यस्तो खालको क्रिस्चियन जीवन। बाहिर चाहिँ के छ?
राम्रो छ, सुन्दर छ, तर भित्र चाहिँ के छ, खास के पनि छैन, जिरो छ, खोक्रो छ। अनि सानो बतास आउँदाखेरि पराल के हुन्छ, उडाएर पुर्याइदिन्छ पराललाई, होइन? अनि अलिकति दुःख आयो, अलिकति पीडा आयो क्रिस्चियन जीवन, तुरुन्तै के हुन्छ, ऊ संसारतिर फर्किन्छ अथवा कसैको भनाइतिर उतिर लागिहाल्छ तुरुन्तै। त्यस्तो खालको क्रिस्चियन जीवन जिउनु चाहिँ के हो त, परालको जीवन जिउनु जस्तो हो। पहिलो कोरिन्थीमा आउनुहोस् त, यी सबै खालको जीवनलाई परमेश्वरको आगोद्वारा जाँच गरिनेछ। त जसको जीवन काठ, घाँस र परालको जस्तो छ, आगोले जाँच गरिँदाखेरि के हुनेछ भनेर हेर्नुहोस् त। किनकि त्यो दिन 13 पदले त्यो काम देखाउनेछ, किनकि यो आगोद्वारा प्रकट गरिनेछ। अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। सुन, रत्न, चाँदी जस्तो हो भने चाहिँ रहिरहनेछ, उसले के पाउनेछ, इनाम पाउनेछ। कसैको काम जलिजान्छ भने काठ, घाँस, पराल आगोमा हालेपछि जलिन्छ। त्यस्तो खालको जीवन चाहिँ के हुन्छ, जलिजान्छ भने उसले हानि भोग्नेछ, आफै चाहिँ बाँच्नेछ तर आगोबाट भएर उम्के जस्तो। भनेपछि ख्रिस्टको न्यायसँगको सामु पनि त एउटा दुःख लाग्दो घटना त हुनेछ। त्यो चाहिँ के हो भने चाहिँ सबको सामु चाहिँ एउटा लास मर्दा चाहिँ हुन्छ, लास मर्दा चाहिँ हुन्छ है। तपाईँको एक एक घटनाहरू प्रभुले के गर्नुहुन्छ, त्यहाँ देखाइदिनुहुन्छ। फलानो दिनमा तिमीले के गरेको थियौ, यस्तो नराम्रो कुरा हेरेको थियौ, फलानो दिन तिमीले के गरेको थियौ, यस्तो कुरा काटेको थियौ, फलानो दिन तिमीले के गरेको थियौ, यसरी हत्या गरेको थियौ। बुझ्नु त, विश्वासहरू पनि त तिमीले पाउने कुरा सबै के भएको छ, गुमेको छ। अनि त्यो चाहिँ दुःख लाग्नु हुन्छ। त्यो कारण मण्डली उठाइ लगिने साथै एउटा घटना घट्छ। त्यो घटना के हो, मण्डलीहरूको के हुन्छ, त्यहाँ न्याय हुन्छ। यो क्रमशः सिक्नुहोस् है। हामीले हेऱ्यौँ मण्डली युग, हेऱ्यौँ मण्डलीहरूको अवस्था, हेऱ्यौँ मण्डलीको अवस्था, अन्तिम अवस्था कस्तो हुन्छ, एकदम बिग्रेर जान्छ मण्डलीहरू, चर्चहरू एकदम बिग्रिनेछन् होइन। अनि त्यही क्रममा चाहिँ मण्डली के हुनेछ, उठाइ लगिनेछ। उठाइ लगिने साथै के हुनेछ, त्यहाँ न्याय हुनेछ। र संसारमा चाहिँ अब महासङ्घर्ष सुरु हुन्छ। अब प्रकाशको पुस्तक 4 दिनमा आउनुहोस् त। प्रकाश 4 अध्याय को हामी 2 र 3 पद पढ्नेछौँ र आजलाई अन्त्य गर्नेछौँ। अनि तुरुन्तै म आत्मामा थिएँ, अनि हेर स्वर्गमा एउटा के भनेछ, सिंहासन पसालियो, ख्रिस्टको न्यायासनको सिंहासन। र सिंहासनमा एकजना बस्नुभयो, अनि जो बस्नुभयो उहाँ चाहिँ कस्तो, स्फटिक र लाल मणिहरू चाहिँ देखिनुहुन्थ्यो। र सिंहासनको वरिपरि चाहिँ हरित मणि चाहिँ के भने देखा पर्ने के थियो, इन्द्रेणी थियो। अब यसको माने छ, यसको अर्थ छ वास्तवमा है त। अब स्फटिक भनेको चाहिँ के हो, त्यो एउटा त्यो चाहिँ एउटा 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 धातु भने, एउटा धातु नभने त्यसलाई के हो, त्यो रत्न हो। एउटा स्फटिक भनेको रत्न हो है। त्यो चाहिँ कस्तो हुन्छ भने एकदम ज्योति चाहिँ त्यहाँबाट छिर्छ, सिसा जस्तो हुन्छ है। त्यहाँ स्फटिकले के त्यो जनाउँछ भने चाहिँ ज्योतिलाई जनाउँछ, ज्योतिलाई, परमेश्वरको ज्योतिलाई जनाउँछ। परमेश्वर के हुनुहुन्छ, ज्योति हुनुहुन्छ है। ज्योतिले चाहिँ के गर्छ भने बाटो देखाउँछ है। अनि त्यो चाहिँ ख्रिस्टसँग चाहिँ के गरेको, चम्किरहेको छ। तर रातोले चाहिँ केलाई जनाउँछ, लाल मणि भनेको चाहिँ रातो मणि, त्यसले चाहिँ ख्रिस्टको रगतलाई जनाउँदछ। उहाँले के गर्नुभएको थियो, पापहरूको लागि चाहिँ बहुमूल्य रगत बगाएर चाहिँ छुटकारा दिनुभएको थियो। भनेपछि स्वर्गमा के सम्झना हुँदो रहेछ भने चाहिँ ख्रिस्टको रगतको सम्झना हुन्छ। बुझ्नुहुन्छ, उहाँले बगाउनु भएको बहुमूल्य रगतको त्यहाँ सम्झना गराइन्छ होइन। उहाँको ज्योति त्यहाँ हामीलाई सिकाइन्छ। त्यसपछि भनेको छ उहाँको वरिपरि इन्द्रेणी पनि थियो होइन त। त्यसको माने के हो, इन्द्रेणीले चाहिँ परमेश्वरको अनुग्रहलाई जनाउँछ। उत्पत्तिको पुस्तकमा तपाईँले 8 अध्यायमा पढ्नुभयो भने जब त्यहाँ संसारमा जल प्रलय भयो, संसारको सबै नष्ट भयो, उहाँले पानीले संसार नष्ट गर्नुभयो, नुहाको परिवारलाई मात्र बचाउनुभयो जहाजभित्र हालेर। त नुहाको परिवारलाई के गर्नुभयो, बाहिर निकाल्नु भएपछि उहाँले इन्द्रेणी लगाउनु भयो। पहिलोपटक इन्द्रेणी सृष्टि गर्नुभयो त, इन्द्रेणी देखाउनु भयो। अनि उहाँले के भन्नुभयो भने चाहिँ, नुहा हेर, जबसम्म यो इन्द्रेणी तिमीले सम्झिन्छौ
तब म अब कहिले पनि संसारलाई चाहिँ त्यसरी म पानीद्वारा नष्ट गर्ने छैन। यो चाहिँ के हो त? मान्छेको जीवनलाई दिएको मैले अनुग्रह हो भन्ने कुरा उहाँले देखाउनु भयो, सिकाउनु भयो। त ख्रिस्ट जहाँ बस्नुहुन्छ, परमेश्वर जहाँ बस्नुभएको छ सिंहासनमा, त्यहाँ चाहिँ योहन्नाले के देखे त? इन्द्रले देखे। त्यसको माने चाहिँ के हो? अनुग्रह हो, अनुग्रह हो। अनि ठ्याक्कै त्यही हुनेछ। अब यस्तो सङ्घर्ष समय सुरु हुन्छ 5 अध्यायबाट, त्योभन्दा अगाडि नै मण्डललाई चाहिँ उहाँले के गर्नुभयो? अनुग्रह दिनुभयो। त्यो सङ्कष्टमा हुन पारिकन मण्डललाई चाहिँ उहाँले के गर्नुभयो? उठाएर लैजानु भयो। यति सङ्कष्ट समय हुन्छ कि, यति दुःखपूर्ण समय हुन्छ कि अहिलेसम्म संसारमा कहिले भएको छैन। त्यति साह्रो पीडा हुन्छ। सायद हामी के हेर्नेछौँ होला, सबै त हेर्ने छैनौँ पछि प्रकाश पुस्तक अध्ययन गर्दै जाने क्रममा। तर यस्तो सङ्कष्ट हुन्छ कि जहाँ मान्छेले मर्ने इच्छा गर्छ, तर पनि एक समय चाहिँ मृत्यु पनि भएको छ मान्छेदेखि भनेको छ है। त्यतिसम्म पीडादायक समय हुन्छ। त्यो पीडाबाट मण्डललाई उहाँले के गर्नुहुन्छ? उठाएर स्वर्गमा लैजानुहुन्छ। त हामीले के हेऱ्यौँ त? मण्डली उठाइ लगिने साथै एउटा घटना घट्छ। त्यो चाहिँ के हो? मण्डलीको के हुन्छ? न्याय हुन्छ। त्यसपछि मण्डलीको कहिले पनि न्याय हुने छैन। आउनुहोस् प्रार्थना गरौँ।